भद्रं कर्णेभिः शृणुयामदेवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसेम देवहितं जदायुः। जय जय जय्यजा मजित दोष ग्रीवीत गुणां त्वमसि यदात्मना समवरुद्ध समस्त भगः अगजगदोकषा मखिल शक्त्यवबोधकते क्वचिदजयात्मना चचरतोऽनुचरेन् निगमः हृदयकमलमा सदा विराज हृदयकमलमा सदा विराज प्रभु को मंगलरूप गर्दे चिंतन ध्यान प्रभु कई रहूं सदा अनुरूप गर्दै चिंतन ध्यान प्रभु के रहूं सदा अनुरूप जब तक चल्दछ जीवन मेरो हरि कै गुण गण वर्णन होश भक्ति रस को नदीमा बगदै यो मन प्रभु लीन रहो भक्ति रस को नदीमा बगदै यो मन प्रभु लीन रहो। जय श्रीमन्नारायण। श्रियःपति अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप अखिलांड कोटि ब्रह्मांड नायक परात्पर पुराण पुरुषोत्तम भगवान श्रियःपति प्रभु को श्री चरणारविन्दमा साष्टांग प्रणति अर्पण गर्दै यो निरन्तर रूपमा चल्दै आएको भागवत स्वाध्यायशालामा जोडिनुभएका सम्पूर्ण विद्वद्वृन्द भक्तवृन्द छात्रवृन्द र भक्तिमयी ममतामयी मातृगण यहाँहरू सबैलाई आजको यस श्रृङ्खलामा पनि पुनः हार्दिक स्वागत एवं अभिनन्दन अर्पण गर्दै परम मङ्गलमय भगवानका दिव्य चरित्रले ओतप्रोत भएको यो श्रीमद् भागवतको स्वाध्याय निरन्तर चलिरहेको छ। यहाँहरूले अध्ययन गर्दै अनुभव गर्दै र सत्सङ्ग गर्दै यहाँहरूको साथमा हामीहरू सबै सहभागी भइरहेका छौँ। हाम्रा पूर्वज मनीषीहरूले यो जीवलाई ब्रह्मसँग जोड्नको लागि आत्मालाई परमात्मासँग जोड्नको लागि सम्पूर्ण आनन्दको अजस्र स्रोत खुलाउनको लागि धेरै वाङ्मयहरू प्रदान गर्नुभएको छ। आज यस्ता वाङ्मयहरूको स्वाध्याय सत्सङ्ग र प्रवचनबाट हामीहरूले आध्यात्मिक लाभ लिँदै लिँदै आत्मिक उन्नतिको मार्गमा अग्रसर बन्न सक्दछौँ र यस्तो परम मङ्गलमय स्वाध्यायमा जोड्यौँ। योभन्दा पहिलेको प्रसङ्गमा दक्ष प्रजापति यज्ञद्वारा निकै उचाइमा पुगेर पनि कर्मकाण्डले चित्तशुद्धि गर्दै गर्दै ब्रह्मकाण्ड भनेको उपासना काण्डमा अगाडि बढ्नु पर्दछ। कर्म मीमांसयोः ऐकशास्त्रम कर्मशास्त्र कर्मकाण्ड भन्ने मीमांसा शास्त्रमा पूर्व भाग
कर्म भाग र उत्तर भाग भनेको ब्रह्म भाग दुवैलाई मिलाएर नै उपासनाको या साधनाको पूर्ति हुन्छ। केवल कर्मकाण्डमा मात्रै श्रद्धा गरियो, त्यसले बताउन खोजेको, त्यसले देखाएको जुन ज्ञानको बाटो हो त्यसलाई पहिलाउन सकिएन भने केसम्म हुनसक्छ भन्दा यस्तोसम्म हुनसक्छ। आखिरी दक्ष प्रजापतिले पनि खोजेको त आनन्दैको खोजी गरेको हो। दक्ष प्रजापतिले पनि खोजेको त ब्रह्मसँग जोडिन खोजेको हो। तर कर्मकाण्डमा मति सीमित भएको हुनाले उहाँले परमात्माको उपासना कसरी गरिन्छ भनी त्यो इति कर्तव्यता सबै गर्न सक्नु भएन। जुन कारणले ब्रह्मदर्शी तत्त्वदर्शी महान ब्रह्मज्ञानी भगवान शङ्करजीका प्रति घोर अनर्थमय अपचार उहाँले गर्नुभयो, जसको दण्ड आफूले गरेका कर्मको दण्ड उहाँले प्राप्त पनि गरिसक्नुभयो। अब दक्ष प्रजापतिको यज्ञ पनि पूर्ण हुन सकेन। दक्ष प्रजापतिले गरेको कर्मले जो फल मिल्ने हो त्यो पनि मिल्न सकेन। अन्तिममा आफ्नै शरीर छुट्यो। यज्ञमा आमन्त्रित भएका ब्राह्मणहरूका कतिका आँखा फुटे, कतिका हातै भाँचिए, कतिका दाँत तोडिए र कतिका दारी उखालिए। यसरी महाविनाशको आमन्त्रण आफ्नै कर्मले गर्यो, आफ्नै दम्भले गर्यो, आफ्नै अहङ्कारले गर्यो। जहाँ उपासनाको पूर्ति भएर ब्रह्मतत्त्व साक्षात्कार हुन्छ भनेदेखि त्यहाँ त सबैतिर भगवान हुनुहुन्छ भन्ने समदर्शीको भाव जाग्न पर्दछ। त्यो जाग्न सकेन। उहाँले भेददृष्टिले भगवान शङ्कर भूतनाथको तिरस्कार गर्नुभएको परिणाम प्राप्त गर्नुभयो। अब आखिरी यज्ञले मिल्ने जो फल हो त्यो त विश्वभरिका प्राणीहरूलाई मिल्ने हो। एउटा दक्ष प्रजापतिलाई दण्ड मिलेर मात्र त्यसको समाधान हुँदैन। यसको दीर्घकालीन समाधानको लागि जुन यज्ञ जहाँ रोकिएको छ त्यसलाई त्यहाँबाट अगाडि बढाउनको लागि सारा प्रजापतिहरू मिलेर ब्रह्माजीको पासमा जानुभयो। ब्रह्माजीले प्रजापतिहरूलाई साथमा लिएर कैलाशमा जानुभयो। कैलाशमा गएर सकल प्रजापति सहित भएका चतुर्मुख ब्रह्माजीले भगवान भोलेनाथ शङ्करजीको प्रार्थना गर्नुभयो, अनुरोध गर्नुभयो, स्तुति गर्नुभयो, प्रशंसा गर्नुभयो। त्यहाँ भएका गल्ती कमी कमजोरीहरूलाई पनि औँल्याउँदै अब चाहिँ त्यो यजमानलाई पुनर्जीवन प्रदान गर्नु पर्यो। त्यहाँ जसको हताहती भयो तिनीहरूलाई पनि अङ्गभङ्ग भएकालाई अङ्ग जस्ताको तस्तै बनाइदिनु पर्यो प्रभु। यसरी हजुरले दण्ड दिएको दण्ड त दिनुभयो, यो अलि बढ्दै भयो कि भन्दा भगवान भोलेनाथ भन्नुहुन्छ मैले उद्दण्डलाई अलिअलि दण्ड दिने भनेको अलिअलि धुलो झार्ने भनेको होइन हजुर। धुलो मात्रै झरेन, यहाँ त आँखा पनि झरे, दाँत पनि झरे। अब तिनलाई पुनर्जीवित गराउनु पर्यो भनेर प्रार्थना गरेपछि अब तिनको वैकल्पिक व्यवस्था कसरी चल्छ भन्ने कुरा र यज्ञको शुद्धिको लागि त्यहाँ जुन विशाल अर्को यज्ञको आयोजना, त्यो पहिलेको यज्ञ शुद्धि गर्नको लागि जुन यज्ञको आयोजना हुन्छ त्यो यज्ञको के नाम रहन्छ, कसरी त्यहाँ यज्ञकुण्डबाट भगवान प्रकट हुनुहुन्छ र सारा प्रजापतिहरूले परमात्मा पूर्ण ब्रह्म परमात्मा सत्य सनातन प्रभु भगवान श्रीमन्नारायणको यज्ञ स्वरूप प्रभुको कसरी स्तुति गर्नुहुन्छ, यो सबै कुरा हामी यो 7औं अध्यायमा स्वाध्याय गर्दछौँ। आउनुहोस् 7 अध्यायको स्वाध्याय अनुभव अनुसन्धान र सत्सङ्ग प्रवचन प्रारम्भ हुन्छ। यस प्रकारले मैत्रेय उवाच इत्यजेनानुनीतेन भवेन परितुष्यत अभ्यधायी महाबाहो प्रहस्य श्रूयतामिति। अभ्यधायी महाबाहो प्रहस्य श्रूयतामिति। हे महाबाहो, विदुरजी र मैत्रेयजीको परम पावन संवाद चलिरहेको छ। तृतीय स्कन्धको लगभग सुरुबाटै भन्दा पनि हुन्छ। विदुरजी महान ज्ञानी विदुरजी र महर्षि पराशरका शिष्य
मैत्रेयजीको परम मधुर संवाद चलिरहेको छ। मैत्रेयजी भन्नुहुन्छ, हे महाबाहो, हे विदुरजी, इति एवं यस्तो प्रकारले अजेन ब्रह्मणा अनुनीतेन ब्रह्माजीले प्रार्थना गरिएका तुष्यता, प्रसिद्धता, प्रसन्न भगवान शङ्करजीको एउटा ठुलो गुण के छ भने आशुतुष्यति, आशुतोष, उहाँको नाम नै आशुतोष हो। यो नाम गुण अनुसारले भएको हो। सानै थोरै आराधनाले पनि भगवान शङ्करजी प्रसन्न भइहाल्नुहुन्छ। त यो ठुलो गुण हो भने यो एउटा यसैको सँगसँगै फेरि एउटा अर्को दोष पनि रहेको छ, आशुतुष्यति कुप्यति, फेरि सानै कुराले तुरुन्तै रिसाइ पनि हाल्नुहुन्छ। तर रिसाएर पनि उहाँले जुन दण्ड दिनुहुन्छ, श्राप दिनुहुन्छ अथवा केही गर्नुहुन्छ भने त्यो पनि परिणाममा सुधारको लागि नै हुन्छ। त्यो पनि प्रसन्नताकै कारण बन्दछ, हेतु बन्दछ। र त्यसो हुनाले परितुष्यता, चाँडै नै प्रसन्न हुनुभयो भगवान शङ्करजी। भवेन शिवेन प्रहस्य सूर्यतामिति अभ्यदायी, भगवान शङ्करजीले प्रसन्न भएर यसो भन्नुभयो। श्री महादेव उवाच, नागं प्रदेश बालानां वर्णये नानुचिन्तये, देवमाया विभूतानां दण्डस्तत्र धृतो मया। हे प्रदेश, हे पितामह ब्रह्माजी, देवमाया विभूतानां, देवमाया, देव भनेको भगवान श्रीमन्नारायणको मायाले मोहित भएका, मोहित चित्तानां बालानां, भगवानको मायाले मोहित चित्त भएका बालकहरू, तत्त्वज्ञानले रहित भएका बालकहरूले गरेको अपराध जो हो त्यो अपराधलाई, अघम भनेको अपराधम, अपराधलाई नवर्णये, न मैले कहीँ कसैसँग यिनीहरूले यस्तो गरे भनेर भनेको छु, न मैले चिन्तन गरेर बसेको छु, मलाई स्मरण पनि छैन। तर अलिअलि अब यसो रौँ निकालेर फ्याँकिदिएको थिएँ, जाऊ यसो धुलो झारेर आऊ भनेर गएर धुलो झारे होलान्। किन्तु तत्र अपराध चरण दशायां मया दण्ड हितार्थाय, हितार्थम शिक्षा धृतः कृतः। मैले अब त्यो अपराध गरेको बेलामा अलिकति हितका लागि अनुशासन मात्रै गरे, यसो धुलो झारेर यसो अलिअलि पाटपिट गरेर मात्रै आऊ भनेर अनुशासन गरेको हो। मैले तिनीहरूले गरेको कुनै अपराधलाई देखेर मनमा बोकेर बस्दिनँ। वास्तवमा जसले आफ्नो कल्याणको कामना गरिन्छ भनेदेखि सानातिना गल्तीहरू, ठुलो विशाल संसारमा सानातिना गल्तीहरू कसैबाट भइहाल्यो भने पनि, कसैले अपराध गर्यो, कसैले नराम्रो कुरा बोल्यो भने तुरुन्तै बिर्सिदिनुपर्छ हैन। त्यसलाई मनमा बोकेर हिँड्नु हुँदैन। मलाई फलानाले यस्तो गर्यो भनेर त्यो बोकिरहेर जप गर्ने साटो, भगवानको चिन्तन गर्ने साटो, फलाना व्यक्तिले यस्तो गर्यो र फलानाले यस्तो गर्यो, त्यो कुरा बोकेर हिँड्ने साधुको स्वभाव होइन, त्यो सन्तको लक्षण होइन, त्यो सज्जन पुरुषहरूको लक्षण होइन। भगवान शङ्करजी भन्नुहुन्छ, मैले त यसो उति बेला मलाई न चिन्तन गर्ने त्यो फुर्सद छ, न मैले तिनीहरूले गरेको भनेर सम्झेर बसेको छु। त्यो त अलिअलि यसो धुलो झार्न थियो, झारिदिएँ। प्रजापतेर दग्ध शीर्ष्णो भवत्वज मुखम शिरः, मित्रस्य चक्षुषे क्षेत भागम स्वं वरिशो भगः। अब अगाडि भन्नुहुन्छ दग्ध शीर्ष्ण, जुन के भयो भन्दाखेरि धुलो मात्रै झरेन प्रभु, टाउकै झऱ्यो भने ल टाउको झरेको भए अब दक्ष प्रजापतिको टाउको उखालेर वीरभद्रले अग्निकुण्डमा हालिदिनु भयो भनेपछि ल त्यसो भएदेखि दक्ष प्रजापतिलाई बोकाको टाउको लगेर जोडिदिनु। भवतु अझ मुखम शिरः, बोकाको टाउको लगेर दक्ष प्रजापतिलाई जोडिदिनु। किनभने तत्त्वज्ञानदेखि विमुख हुने मानिसहरूको टाउको त्यस्तै भयो भने ठिक हुन्छ। यस्मिन् छागस्य मुखम, अजस्य मुखम भनेको छागस्य मुखम, यस्मिन् तत् अजाननम, अजानन बनुन्, यी दक्ष प्रजापति चाहिँ अजानन बनुन्। नेत्र नभएका भग, जसका आँखा निकालेर गुच्चा खेलिएको थियो नि, तिनले चाहिँ भग नाम गरेका देवताले, मित्र नाम गरेका देवताले देवताका नेत्रद्वारा संसारको दर्शन गरून्। मित्रस्य तन्नाम्नो देवस्य चक्षुषा। अब वरिष यज्ञ से भागम ईक्षेत, यज्ञमा आफूलाई प्राप्त हुने जो भाग हो त्यो चाहिँ उनको नेत्रबाट हेरुन्, मित्रका नेत्रबाट हेरुन्।
पूषा तु यजमानस्य दद्भिर्दक्षतु पिष्टभुक् देवाः प्रकृत सर्वाङ्गा येम उत्सेषणं विदुदधुः। पूषा नाम गरेका देवता जसका दाँत झरेका थिए तिनले चाहिँ पिठो खाने हुन् अरे, सातु खाएर तिनले जीवन निर्वाह गरून् हैन। बाँच्नलाई आखिरी दाँतै चाहिन्छ भन्ने पनि छैन, दाँत नभएकाको पनि जीवन चल्न सक्दछ। सक्तु भुक सातु भोजन गर्नेवाला बनुन्। अन्य सहितस्तु यजमानस्य, अरू अब यजमानको साथमा दद्भि दन्तै जक्षतु, अथवा यजमानले चबाएको अन्न पनि खान सक्छन्। येम मह्यम उच्छेषणम यज्ञावशिष्टम ददु, जसले मलाई यज्ञमा अवशेष भएको मात्रै प्राप्त गर्ने भन्ने व्यवस्था गराउन बाध्य बनाए तिनीहरू पनि यस्तै यस्तै बनुन्। ते देवा प्रकृत सर्वाङ्गा प्रकृतानि पूर्ववत् कृतानि सर्वाणि अङ्गानि तेषां पूर्ववत्। अब जस्ता जस्ता हुनुपर्ने थियो अरूका पनि आफ्नै किसिमले चलुन्। बाहुभ्याम अश्विनो पूष्णो हस्ताभ्याम कृतबाहवः भवन्त्वद्भर्यवश्चान्ये वस्तस्मश्रुर्भृगुर् भवेत्। अलिअलि मान्छेले गरेको त्यो दण्ड गरेको सम्झना चाहिँ बसिरहनुपर्छ। आफूले जुन अपराध गरिएको थियो त्यो अपराध बोध होस् र भोलि आउँदा जीवनमा फेरि त्यस्तो अपराध दोहोऱ्याउने कहिले पनि वातावरण नबनोस् भन्नका लागि मैले यस्तो व्यवस्था गर्न चाहेँ कि बाहुभ्याम अश्विनो पूष्णो, बाहुभ्याम अश्विनो पूष्णो हो, कर्पूराद उपरि अधः सर्वोपि करो बाहु भनिन्छ। कुइनादेखि तलको भाग सबैलाई हातै भनिन्छ। अन्य ये च अध्यर्यवः ऋत्विजः याज्ञिका केचन छिन्न भाव, जुन याजकहरूका हातहरू तोडिएका थिए तिनीहरूले अश्विनी नाम गरेका जुन देवता स्वर्गका भिषज रहेका छन्, वैद्य रहेका छन्, स्वर्गका वैद्य अश्विनी कुमारको हातद्वारा तिनीहरूले भोजन गर्ने काम गरून्, जसका हातै काटिएका छन्। कृतबाहवः अश्विनो बाहुभ्याम कृतबाहवः ये कतिजना छिन्न हस्ताः ते पुष्ण हस्ताभ्याम। अब कसैको माथि नैबाट हात, कोही जसको कुइनाबाट गएका छन् तिनलाई चाहिँ अश्विनी कुमारले भोजनको व्यवस्था गर्ने काम बनोस्, र जसका हात माथिबाटै उखेलिएका छन् तिनीहरूले चाहिँ अब पुष्ण हस्ताभ्याम पूषा नाम गरेका देवताको हातले भोजन गरून्। अब जो भृगुजीले श्राप दिने बेला नन्दीश्वरले श्राप दिएको देखेर बडा दारी हल्लाइकन मलाई पनि श्राप दिनुभएको थियो, उहाँलाई पनि त्यो कुराको सधैँ स्मरण रहिरहोस् भनेर बस्तस मश्रुर भृगुर भवेत्, बोकेदारी भएको भृगुजी महाराज भृगुजी ऋषि बन्नुहोस्, मैले यस्तै व्यवस्था गरेँ भनेर भोलेनाथ शङ्करजीले सबैलाई अब जस्तो थियो अलिअलि विकृति र अलिअलि प्रकृतिलाई प्राप्त गर्ने अवसर प्रदान गर्नुभयो। प्रकृति भनेको पूर्ववत र विकृति भनेको त्यो पहिलेको त्यो गल्ती गरेको अलिअलि दण्ड सजाय देखिने गरी नै व्यवस्था मिलाइदिनु भयो। मैत्रेय उवाच तदा सर्वाणि भूतानि श्रुत्वामि रुष्टमोदितं परितुष्टा स्म विस्तात साधु साध्वीत्यथा ब्रुवन्। चतुर्थ स्कन्धको 7औं अध्यायको 6औं श्लोकमा हाम्रो स्वाध्याय चलिरहेको छ। जो भर्खरै जोडिँदै हुनुहुन्छ भने हजुरहरूलाई पनि याद रहोस् कि यो चतुर्थ स्कन्धको 7औं अध्यायमा प्रसङ्ग चलिरहेको छ। तदा सर्वाणि भूतानि, यस प्रकार मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, मिरुष्टमोदितम मेहन्ती वर्षन्ती अभिष्टम, मनोरथलाई पूर्ण गर्ने, अनुकूल भक्तहरूलाई पूर्ण गर्ने र केही प्रतिकूलहरूलाई अलिअलि दण्डित पण्डित खण्डित गराउँदै पनि वरदान दिनुभएका मिरुष्टम भनेको भगवान् भोलेनाथ शङ्करजी। मिढ्वान मिरुष्टमस्तेन शिवेन उदितम, मिढ्वान भनेको वरदान दिनुभएका शिवजीले उदितम उक्तम यस्तो प्रकारले भनेको कुरा सुनेर सुनेर अनन्तरम परितुष्टात्मभिः, प्रसन्न चित्त भएका सबैजनाले साधु साधु जय हो प्रभु, कमसेकम आफ्ना आँखा नभए नि कसैको आँखाले हेर्न पाए त भइगयो नि, दाँत नभए नि सातु खाएर भए नि बाँच्न पाए त भइगयो नि, आफ्नो हात नभए पनि भोजनको व्यवस्था भइहाल्यो। अब गालाभरि झरप्पक दारी नभए पनि बोकेदारी भए पनि हुँदै नहुन भन्दा त दारी भयो भनेर सबैले आफ्नो आफ्नो ठाउँबाट चित्त बुझाउनु भयो।
ततो मिढ्वांसमामन्त्र्य सुनासीरा सहर्षिभिः भूयस्तद्देव यजनं समिढ्वद्वेदसाययुः। ततः मिढ्वांसम वरसेक्तारम। मिढ्वांस भनेको के हो? वरदान दिएर, जसले जस्तो वरदान मागेका छन् कर्म अनुसारको वरदान दिने। सेवा पूजा अब खरिदारीमा जति सामान लिएर गएको छ त्यति पाइन्छ। जसले जस्तो कर्म गरेर वरदान मागेका छन् त्यही अनुसारको वरदान दिने भएका भोलेनाथ शङ्करजी मिढ्वांस भनेको वरसेक्तारम शिवम, वरदानको अभिषेक गर्ने भएका शिवलाई आमन्त्रण गरेर भवानपि तत्र तत्र चलतु इति आमन्त्र्य। हजुर पनि त्यहाँ गइबक्सन पर्छ हजुर भन्दै यसरी सम्प्रार्थ्य प्रार्थना गरेर समिढ्वद् वेदसः। प्रभु हजुर पनि सवारी होस् भनेपछि ब्रह्माजी समेत भएका सम्पूर्ण देवताहरू, वेद भनेका ब्रह्माजी, चतुर्मुख ब्रह्माजीलाई वेदसो वेदसः समिढ्वद् वेदसः। समिढ्वद् भनेको वरदान दिने भएका शिवजी समेतका चतुर्मुख ब्रह्माजीले सहित भएका सम्पूर्ण ऋषिहरू, सुनासिरा भनेका देवताहरू, भूय फेरि पनि तद्देव यजनम, त्यही देव दक्षले यज्ञ गर्न जहाँ प्रारम्भ गरेर अधुरै रहेको थियो त्यही यज्ञस्थलमा यज्ञ प्रदेशमा नै अगच्छन्। ययुः भनेको अगच्छन्, प्राप्त हुनुभयो। विधाय कार्ष्णेन तद् यदाह भगवान् भव सन्ददु कस्य कायेन शबनीय पशो शिरः। अब जसलाई जसरी व्यवस्थित गरिदिने काम चलाउ सरकार प्रकृति र विकृत भएकालाई प्रकृत बनाइदिने अवस्थामा पुर्याउने भनिएको थियो। त्यही अनुसारले अब जोड्दै सन्धि गर्दै लैजाँदाखेरि त्यहाँ अब पशुतुल्य भएको अनुहार चाहिँ मनुष्यको आकृतिमा ढालिएको हुनाले दक्ष प्रजापति पनि थिए, दक्ष समर्थ पनि थिए। सारा देवताहरूलाई यज्ञमा प्रकट गराउने सामर्थ्य, चान्चुने सामर्थ्य होइन दक्ष प्रजापतिको पनि, तर अब त्यत्रो सामर्थ्य देवताहरूलाई, वैदिक देवताहरूलाई, अब गन्धर्वहरूलाई, देवीहरूलाई, ऋषिहरूलाई, महर्षिहरूलाई मन्त्रले आवाहन गरेर यज्ञमा साक्षात् सशरीर प्रकट गराउन सक्ने सामर्थ्य हुनु कमजोरी त होइन, तर पनि भगवान् शङ्करजीको विरोध गरेको हुनाले पशुतुल्य बुद्धि भएका ती दक्ष प्रजापतिको शिरलाई फेरि जोड्न भनेर त्यही आधा डढेको बाख्राको टाउको लगेर जोड्न खोज्दाखेरि यसो सिधातिर फिट गर्दा मिल्दैन कसै गरी पनि। तर त्यो टाउको पछाडितिर पारेर यसो धडमा लगेर उनको आधा काटिएको जुन धड थियो घाँटीभन्दा तलको भाग, त्यहाँ घाँटीभन्दा माथि चाहिँ बोकाको डढेको टाउको लगेर जोड्न खोज्दाखेरि जुरुक्क बुरुक्क छुरु उठिहाले, किनभने तिनको कर्म त्यस्तै थियो र त्यस्तै भए भनिन्छ। भगवान् भव शङ्करजीले जसरी भन्नुभएको थियो त्यसरी नै सन्ददु काय कस्य कायेन शबनीय पशो शिर। शबनीय त्यो यज्ञमा शबनीय पशु भनेका मेष होइन, यज्ञमा अङ्ग बनाइएको पशुको टाउको लगेर टक्क जोडिदिँदाखेरि शरीरेण कायेन सन्ददु संयोजयमासु जोड्नुभयो। सन्धीयमाने शिरसि दक्ष रुद्रा विवीक्षितः सद्य सुप्तैवोत्तस्थौ ददृशे जाग्रतो मृडम। जब दक्ष प्रजापति यसरी सुतिरहेका थिए, अब यिनलाई उठाइयो अनि टाउको जोडियो। जोड्दाखेरि शिवजी पछाडि बस्नु भएको थियो। टक्क पहिले हत्तरपत्त ती आँखा खोल्ने बित्तिकै शिवजीले यसो हेरिदिएको, ल उठा ए दक्ष भनेको। दक्ष चाहिँ खुरुक्क जुरुक्क उठेर आँखा खोल्ने बित्तिकै हत्तरपत्त पहिले शङ्करको दर्शन भयो। शङ्कर शम्भो, के कम भयो के बढी भयो, जे हुन थियो त्यही भयो। अब चाहिँ गल्ती गरेको पश्चाताप पनि भयो। सन्धियमाने शिरसी अजमस्तके सन्धियमाने सुरैर दक्ष। देवताहरूले अजको टाउको दक्ष प्रजापतिको धडमा लगेर सन्धियमाने जोड्न संयोज्यमाने जोड्न लागेपछि रुद्राभिवीक्षित रुद्रेण अभिवीक्षित रुद्रले देखिएका छँदा दक्ष प्रजापति सद्य तुरन्तै सुप्तैव तस्तौ सुतेर उठे चाहिँ गरी बिउजिए। उत्थितो अबुध अग्रतश्च मृडम अवस्थितम रुद्रम ददृशे। ददर्श भन्नुपर्ने थियो, यहाँ वैदिक प्रयोग भयो ददृशे, वैदिक यस्तो प्रयोग भएको छ। ददृश्य भनेको ददर्श देख्नुभयो। अगाडिपट्टि हत्तरपत्त
भोलेनाथ शङ्करजीको दर्शन भयो। तदा वृषध्वज द्वेष कलिलात्मा प्रजापति शिवावलोकात् अववद शरदरदैवामलः। पूर्वं वृषभध्वज द्वेष कलिलात्मा वृषध्वज जो व्यक्तिको जुन वाहन हुन्छ नि, जुन देवताहरूको जुन वाहन हुन्छ, त्यही वाहन चाहिँ ध्वजामा टाँगिएको हुन्छ ताकि परैबाट कसको आगमन भएछ भनेर हेरेरै थाहा होस् भनेर। अब भगवान विष्णुको वाहन गरुडजी हुनुहुन्छ भने उहाँको यज्ञ अथवा उहाँको स्थानमा उहाँको रथहरूमा चाहिँ माथि नै गरुड ध्वजामा हुनुहुन्छ, गरुड ध्वजा भनिन्छ होइन। वाहन गरुड भएको हुनाले गरुड ध्वजा हुनुहुन्छ। भोलेनाथ शङ्करजीको वाहन नन्दीश्वर भएको हुनाले नन्दी भनेको वृषभध्वज हुनुहुन्छ भगवान शङ्करजी। त वृषध्वज द्वेष, वृषध्वज भनेको गरुड ध्वज, वृषध्वज भनेको नन्दी चाहिँ ध्वजामा हुनुहुन्छ जसको त्यस्तो शङ्करजीसँग द्वेष गरेर कलिलात्मा शिवे द्वेषेण कलिल आत्मा यशेष शिव वैर कलुषित चित्तोपि। अब पहिले चाहिँ अब शिवजीसँग वैरभाव गर्दा गर्दा भित्र कालो धब्बा बसेको भए पनि अब शिव भोलेनाथले पुनर्जीवन दिएपछि शिवावलोका अब चाहिँ राम्रो दृष्टि, शिव भनेको मङ्गलमय अवलोकलाई प्राप्त गरेर, शिव शब्द अनेकार्थी हो, त शिवको अवलोकनलाई प्राप्त गरेर मङ्गलमय दर्शनलाई दृष्टिलाई प्राप्त गरेर शिव कृपा निरीक्षणात् शिवजीको कृपा प्रत्यक्ष म यस्तो विरोधी ओहो मैले यत्रो अपराध गरेँ र पनि मेरो माथि भगवान शङ्करजीले यस्तो दया गरेर जीवन दिनुभयो भन्ने भित्र बोध भयो। मानु शरद ऋतुको तलाउ जसरी बर्खाभरि धैलो धुलो मैलो भएको भए पनि हिउँद लाग्ने बित्तिकै शरद ऋतुको आगमन हुने बित्तिकै निर्मल स्वच्छ जल हुन्छ, त्यस्तै प्रकारले दक्ष प्रजापतिको पनि दण्ड पाइसकेपछि सुध्रिन्छ कि मान्छे होइन। दण्ड पाएपछि सुध्रिन्छ नि त उनको पनि बुद्धिमती निर्मल भयो। अब भगवान शङ्करजीको जय भन्छु भनेर मुखबाट भन्न खोजेका थिए बिचरा, तर मुख चाहिँ अर्कै भइसकेर चाहिँ थाहै पाएनन् कि जय भोलेनाथ की जय भनौँला भनेको हो, तर मुखबाट त्यस्तो शब्द निस्किन सकेन। बोकाको मुखबाट बुडुडुडुडुडुडु यस्तै आवाज क्या आयो। त्यही भएर आजभोलि पनि शिवालयमा पूजा गरिसकेपछि डमरू बजाएर बुडुडुडुडु बम बम भोले बम बम, अब त्यो बोकाले के भन्यो होला बम बम बुडुडु यस्तै के भन्यो तो भवस्तवाय कृतधीर नाशक्नोद अनुरागतः औत्कण्ठ्याद बाष्पकलया सम्परेतां सुतां स्मरन्। भवस्तवाय शङ्करजीको स्तुति गर्नको लागि कृतधीः बुद्धि गर्दै थिए, तर पनि कृतामति सम्परेतां सुतां, अब छोरी आफ्नै अब प्राण जस्ती मुटुको टुक्रा जस्ती भएकी छोरीको मृत्यु। अब उता शङ्करजीको त घरबारै उठीवास भइहाल्यो। सानो रिसाले अर्काको घरमा डढेलो लाएर आफ्नी छोरीको पनि विनाश, ज्वाइँको घरवास उठीवास यो सबै कुरा सम्झँदै औत्कण्ठा भित्रबाट प्रेमको उत्कण्ठा, ओहो छोरी कहाँ देखौँ भन्नेलाई उत्कण्ठा भाव भनिन्छ। अब छोरीलाई देख्न पाउनु भएन, शिवजीलाई देखेर स्तुति गर्न सक्नु भएन। कृच्छ्रात् नाशक्नोत् स्तोतुं न शशाक कृच्छ्रात् संस्तभ्य च मनः प्रेम विह्वलितः सुधीः सशंस निर्व्यलीकेन भावेनेशं प्रजापतिः। सशंस निर्व्यलीकेन भावेनेशं प्रजापतिः। प्रेम विह्वलितः, यसरी प्रेमले विह्वल भएका भित्रबाट प्रेमको बाढी उम्रेर आएको छ। भगवान शिवजीले क्षमा गरिदिनु भइसकेको छ। अब छोरी मैले जाऊ छोरी अब घर जाऊ राम्रो गरेर स्याहार गर भन्नै पाइएन, छोरी मरिसकेकी छन्, छोरीको शरीर रहेन। अब त्यसो हुनाले के भनौँ भनेर एकदम मर्माहत जस्तै भए दक्ष प्रजापति। बडो कठिनले बोल्दै मनलाई रोक्दै स्तुति गर्न भनेर लागेका दक्ष प्रजापतिले निश्चल मनले प्रेमपूर्वक भगवान शङ्करजीलाई हेर्दै स्तुति गरे। अब गरेको स्तुति बोके मुखले गरे पनि के स्तुति गरे भन्ने कुरा कविहरूले जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन्, विद्वानहरूले त्यहाँको भाव निकाल्नुभयो र यसरी प्रस्तुत गर्नुभयो। दक्ष उवाच भूयान् अनुग्रह अहो भवता कृतो मे दण्डस्त्वया मयि भृतो यदपि प्रलब्धः न ब्रह्म बन्धुषु च वां भगवन्नवज्ञा तुभ्यं हरेश्च कुत एव धृतव्रतेषु।
भूयान अनुग्रह। अहो अहो आश्चर्यम, ठुलो आश्चर्यको कुरा हो हे भगवान, हे प्रभु। यद्यपि भवान प्रलब्ध मया तिरस्कृत, मैले ठुलो तिरस्कार अपमान गरेँ, तथापि मेरो अपमानलाई वास्ता नगर्दै त्वया मयि दण्ड शिक्षा दण्ड धृतः, हजुरले ममाथि शिक्षाका निमित्त सानोतिनो दण्ड दिनुभयो। यो पनि मेरो उपरमा ठुलो कृपा भयो। विपुलः भुजान अनुग्रह कृतः, विपुल भनेको प्रशस्त मेरो उपरमा ठुलो कृपा हजुरबाट भएको हो भन्ने म सम्झन्छु। ब्रह्मबन्धुषु ब्राह्मणाभासेषु ब्राह्मण कर्म विनेष्वपि। अब ब्रह्म कर्म गर्ने व्यक्तिले त ब्रह्म तत्त्वदर्शी हुनु पर्थ्यो। सबैभित्र जता हेऱ्यो उतै परमात्माको दर्शन गर्नु सक्नु पर्थ्यो। तर मैले त्यो दिव्य दृष्टि प्राप्त गर्न सकेको रहेनछु। त्यसैले तुभ्यम, हजुरका उपरमा हरेश्च वाम युवयो अवज्ञा, हजुरको र भगवान श्रीहरिको पनि मैले अवज्ञा गरेँ, उपेक्षा गरेँ, मैले अपमान गरेँ, तिरस्कार गरेँ। धृतव्रतेषु वर्णाश्रम धर्मपालकेषु, हजुरहरू चाहिँ वस्तुतः सम्पूर्ण यो मर्यादा लोक मर्यादालाई पालन गर्ने भएको वर्ण धर्म र आश्रम धर्मका संस्थापक र परिपालक हुनुहुन्छ। त्यस्ता धृतव्रतेषु, अब त्यस्ता हजुरहरूले नै खटाइएको ब्राह्मणले वर्ण धर्मको पालन गरोस् भनिएको हो नि त। तर म जस्ता व्यक्तिका उपरमा उपेक्षा गरिबक्सिएन, हजुरले कृपा नै गरिबक्स्यो। मादृशेषु ब्राह्मणेषु कुत एव उपेक्षा न कुतोपि इति, आज ठुलो ठुलो कृपा हजुरले गर्नुभयो। विद्या तपो व्रतधरान् मुखत स्म विप्रान्, ब्रह्मात्मतत्त्वमभितुं प्रथमं त्वमस्राक्, तद्ब्राह्मणान् परम सर्वविपत्सु पाशी, पालः पशूनिव विभो प्रगृहीत दण्डः। हे परम, हे श्रेष्ठ, हे विभो ब्रह्मा चतुर्मुख, आत्मतत्त्वं जीवपर याथात्म्यम् अभितुं रक्षितुम्। आत्मतत्त्व भनेको जीवात्मा अथवा परमात्माको यथार्थ स्वरूप जो हो त्यसलाई रक्षा गर्नको लागि चतुर्मुख ब्रह्माजीले विद्याले तपस्याले व्रतले युक्त भएका विद्या तपो व्रतधरान्, विद्या भनेको सम्पूर्ण शास्त्रजन्य ज्ञान, तपः भनेको समदमादि कृष्ण चान्द्रायण आदि गरिएको जुन तपस्या हो, व्रत भनेको स्ववर्णाश्रमोचित धर्म, व्रत भनेको आफ्नो वर्ण र धर्मको उचित जो आश्रमको धर्म हो त्यसलाई पालन गर्दै, वर्ण धर्म र आश्रम धर्मको मर्यादालाई पालन गर्दै गर्दै धर्मको रक्षा गर्ने यस्ता विप्राण ब्राह्मणहरूलाई मुखतः प्रधान रूपले प्रथमम अस्राग, मुख शब्दको अर्थ मुखाद, ब्राह्मणोस्य मुखमासित भनेको ब्राह्मणलाई मुखबाट जन्माउनु हो भन्ने यस्तो अर्थ लगाउँछन् मानिसहरूले। भनेको मुखैबाट जन्मेको भन्ने अर्थ नभएर मुखस्थानीय हो भनेको चाहिँ प्रमुख रूपले प्रथम सृष्टि गरिएको भन्न खोजेको यहाँ मुख शब्द, त्यहाँ वेदमा मुख भनेको अर्थ यहाँ त्यसैलाई उपब्रह्मण गर्दै भनिएको छ। मुखतः भनेको प्राधान्य होइन, मुखतः भनेको प्रधान रूपले भनेको प्रथम सृष्टि गर्ने क्रममा पहिली अस्राक्षित, अस्राक भनेको अस्राक्षित सृष्टि गर्नुभयो। प्रगृहीत दण्डः मानु पालः पशुनिव त्वं तत् तान् ब्राह्मणान् सर्व विपत्सु पाशी रक्षसि। विपत्तिमा परेका ती ब्राह्मणहरूलाई मानु हजुरले यसरी रक्षा गर्नुहुन्छ कि गाईलाई रक्षा गर्नको लागि लौरो लिएर ब्राह्मणहरू गोठालाहरू जसरी गाई जङ्गलमा चर्न जाँदाखेरि कहीँ भिरतिर जङ्गलतिर पानीमा नपसुन् भनेर गोठालाले लौरो लिएर खेदेर रक्षा गरे जस्तै कोही कोही बेला अब गाई बस्तु गोरुहरू मातिएर अर्कातिर हिँड्न लाग्यो भने ड्याममा एकचोटि लगाउनु पनि पर्छ, दिनु पनि पर्छ, लौराले दिन्छन् पनि। तर त्यो के गरेको भन्दा उसलाई दुखी गर्नको लागि नभएर उसलाई बाटोमा हिँडाउनको लागि गरिएको हो जसरी बुझिन्छ। त्यस्तै प्रकारले हजुरले पनि सानो सानो दण्ड दिएर भए पनि मलाई ठुलै कृपा गरिबक्स्यो। यो सौ भवा मया विदित तत्त्वदृशा सभायां क्षिप्तो दुरुक्ति विशिखैरगणै यतन्माम् अर्वाग पतन्तमर्हतमनिन्दया पादे दृष्ट्या रुद्रया स भगवान् स्वकृतेन तुष्येत् दृष्ट्या
दृष्ट्या रुद्रया स भगवान् स्वकृतेन तुष्येत्। यासो भगवान् अविदित तत्त्वदृशा नविदितं तत्त्वं यया सादृक्। हे प्रभु, हे भोलेनाथ, हजुरको यथार्थ स्वरूपलाई जान्न नसकेर अलब्ध तत्त्वज्ञान तत्त्वज्ञान प्राप्त नभएको मैले सभायाम दुरुक्ति विशिखैहि दुर्वाणी रूपी बाणहरूद्वारा तीखा धारिला बाणहरूद्वारा कुवाक्य सरै क्षिप्तः ताडितः दुर्वाणी रूपी बाणद्वारा जो हजुरको मर्ममा मैले भेदन गरेँ, ताडन गरेँ, तर त्यसको अगणनीय उपेक्षा गरेर अर्हतम निन्दया पूज्यको निन्दा गरेर जुन अर्वाक अध घोर नरकमा जानुपर्ने थियो, घोर नरकमा तामिश्र अन्धतामिश्र रौरव महारौरव जस्ता नरकहरूमा जान पर्ने थियो, तर उता जाने अवसर नदिएर यतै सानोतिनो दण्ड दिएर उद्धार गरिबक्स्यो नि प्रभु। त्यसो हुनाले यस्तो हजुरले गरेको कृपा मेरो जीवनमा म सधैँ सम्झिरहनेछु। दया माम आर्द्रया दयायुक्तया दृष्ट्या, मेरा उपरमा दयापूर्वकको दृष्टिद्वारा हेराइद्वारा रक्षा गरिबक्स्यो। सशिव, यस्तो शिवजी हजुर स्वकृतेन उपकारेण आफैले गरेको उपकारद्वारा सन्तुष्ट भवेत्। हजुरले गरेको कृपा मैले शब्दद्वारा वर्णन गर्न सक्दिनँ प्रभु। हजुरले रक्षा गरिबक्स्यो, हजुरको सधैँ जय होस्। यसो भनेर जम्मा 3वटा श्लोकद्वारा दक्ष प्रजापतिले भगवान् भोलेनाथको स्तुति गर्नुभयो। अगाडि मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, क्षमाप्यैवं समीढ्वांसं ब्रह्मणा चानुमन्त्रितः कर्म सन्तानयामास सोपाध्यायार्त्विगादिभिः अग्निभिः सदक्ष एवं मिड्वांसम। दक्ष प्रजापतिले यस प्रकारले मिड्वांसम महादेवम क्षमाप्य, महादेवलाई क्षमा याचन गरेर अनि ब्रह्माजीलाई पनि क्षमा याचना गर्दै ब्रह्माजीसँग अनुमति मागेर आदिष्ट सम्पूर्ण उपाध्याय ऋत्विक अग्निहरूद्वारा, उपाध्याय भनेका यज्ञमा रहेका जो आचार्य ऋत्विकहरू हुनुहुन्छ उहाँहरू र अग्नि आदिलाई पनि यथारूपले सन्धान गर्दै कर्म भनेको यज्ञलाई सन्तानयामास सम्प्रवर्तयामास प्रवर्तन गराउनुभयो। वैष्णवं यज्ञ सन्तत्यै त्रिकपालं द्विजोत्तमाः पुरोडासं निरवपन् वीरसं सर्गशुद्धये। पुरोडासं निरवपन् वीर संसर्गशुद्धये वैष्णवं यज्ञ सन्तत्यै यज्ञ प्रवृत्त यज्ञको शुद्धिका लागि वीर संसर्ग, वीरभद्रले गरेको संसर्ग जो हो, उत्सर्ग जो हो, त्यसले भएको जो दोष हो त्यसलाई शुद्धि गर्नको लागि वीरभद्र सङ्ग दोष निवृत्त्यर्थम, वीरभद्रको सङ्ग दोषबाट भएको जुन अशुद्धि हो त्यसलाई शुद्ध गर्नको लागि द्विजोत्तमाः ऋतिजः ब्राह्मण उत्तमहरूले त्रिकपालम त्रिषु कपालेषु संस्कृतम, 3वटा पात्रमा संस्कार गरेर पकाइएको जो पुरोडास हो, वैष्णवम विष्णु देवताकम पुरोडासम, भगवान श्री विष्णु सम्बन्धी पुरोडास जो हविष्य जो त्यसलाई निरवपन जुहुबु अग्निकुण्डमा आहुति दिनुभयो। विष्णुयाग गरेर सम्पूर्ण यज्ञ शुद्धिको निमित्त विष्णुयाग सम्पादन गर्नुभयो। अद्धर्युणात् हविषा यजमानो विशाम्पते धिया विशुद्धया दध्यौ तथा प्रादुरबुधरिः। हे विशाम्पते, हे विदुरजी, आत्तहविषा आत्म गृहीतम हवि, हातमा हवि लिएर अग्निकुण्डमा वैदिक मन्त्रहरूको साथमा प्रकट भएर एकदम ज्वाला मालाको साथमा अग्नि जलिरहेको बेलामा यज्ञ कुण्डमा ब्राह्मणहरूले वैदिक मन्त्रको साथमा स्वाहा ओम विष्णवे नमः स्वाहा विष्णवे इदन्न मम यसरी जब हवन गरिरहनु भएको थियो, मनमा ध्यान गर्दै गर्दै प्रभु परमात्मा अग्नि स्वरूप परमात्मामा अग्निमा परमात्माको ध्यान गर्दै गर्दै हवन गरिरहनु भएको थियो र त्यही हवन गरिरहेको अग्निकुण्डबाट भगवान प्रकट भइबक्स्यो। विशुद्धया निर्मलया धिया दध्यौ ऋतिजा यजमानः दक्ष, सम्पूर्ण ऋत्विकहरू यजमानहरू
सब प्रसन्न भएर निर्मल बुद्धिद्वारा भगवान श्रीहरिको ध्यान गरिरहनु भएको थियो र ध्यान अनुसार भगवान अग्निकुण्डमा प्रकट भइबक्स्यो। अगाडि यो 7 अध्याय चतुर्थ स्कन्धको 7 अध्यायको 19 श्लोकमा भनिन्छ कि तदा सप्रभया तेषां द्योतयन्त्या दिशो दशा मुष्णस्तेज उपानीतः तार्क्षेण स्तोत्रवाजिना। तदा 10 दिशा द्योतयन्ता 10 दिशालाई प्रकाशित गर्दै गर्दै आफ्नो प्रभाद्वारा आफ्नो दीप्तिद्वारा आफ्नो कान्तिद्वारा सम्पूर्ण यज्ञ देशलाई नै एकदम उज्यालो जाज्वल्यमान बनाउँदै बनाउँदै तेज प्रभा मुष्णन मानु सबैका आँखामा अनुहारमा भएको तेजलाई पनि खिच्दै खिच्दै त्यहाँ भगवान प्रकट भइबक्स्यो। स्तोत्रवाजिना स्तोत्रे बृहद्रथन्तरे वाजौ पक्ष यसते तो तार्क्षेण स्तोत्रवाजिना बृहद्रथन्तर भनेको सामवेदका ध्वनिहरू गानहरू जसबाट प्रकट हुन्छन् त्यस्ता पखेटा भएका गरुडजी वाहन भएका भगवान तुरुन्तै त्यस यज्ञकुण्डमा प्रकट भइबक्स्यो। प्रापित उपानीत समीपम प्रापित। अब भगवान कसरी प्रकट भइबक्स्यो त कस्तो रूपले आइबक्सेको छ त्यो कुरालाई बडो सुन्दर ढङ्गले प्रस्तुत गरिन्छ। श्यामो हिरण्यरसनोर्क किरीटजुष्टो नीलालक भ्रमरमण्डित कुण्डलस्य कम्बब्ज चक्र सरचाप गदासि चर्म व्यग्रैर्हिरण्मय भुजैरिव कर्णिकारः व्यग्रैर्हिरण्मय भुजैरिव कर्णिकारः श्यामो हिरण्यरसनः। आहा, बहुत सुन्दर भगवान श्रीमन नारायणको महाविष्णुको गरुड वाहन प्रभुको श्रीहरि प्रभुको बडा सुन्दर वर्णन भएको छ यहाँ 2 श्लोकद्वारा कि भगवान कस्तो रूपले प्रकट भइबक्स्यो त भन्दा श्यामः हेर्दाखेरि मेघको जस्तो कान्ति एकदम श्याम आभाले युक्त भएका श्यामः नीलमणि पर्वत वर्ण नीलमणिको पर्वत जस्तो वर्ण भएका भगवान हिरण्य रसन हिरण्य भनेको सुन जस्तै चमचम चम्किएको रसन भनेको वस्त्रलाई धारण गरेका पीताम्बरधारी भन्न खोजेको अर्क किरीट जुष्ट सूर्य जस्तो प्रकाशमान जाज्वल्यमान प्रभात समयमा उदाउँदै गरेका सूर्यको जस्तो प्रभा किरणले युक्त भएको किरीट यस्तो किरीट जसले धारण गर्नुभएको छ मुकुट जसले धारण गर्नुभएको छ प्रकाशमानेन किरीटेन जुष्ट युक्त। अब नीलालक एकदम नीलो मणि जस्तो स्फटिक मणि नीलो मणि जस्तो भगवानको श्री विग्रह कान्ति रहेको छ त्यस जसमा तेज प्रभा आवा चाहिँ आफै मुखारबिन्दबाट पनि प्रकट भइरहेको छ। त्यसैमाथि भगवानले धारण गरेको जो मुकुट हो त्यो मुकुट पनि मानौ अब कोटि कन्दर्प दर्प दलन खालको हो भगवानको अनुहारलाई सुहाउने खालको किरीट भगवानले मुकुट धारण गर्नुभएको छ त्यो बडो तेजस्वी छ बडो तेज चमचमाहट सूर्यको जस्तो तेजले युक्त भएको भगवानले जब मुकुट धारण गर्नुभएको छ त्यो अनुहार र मुकुटको बिचमा अलकावली कस्ता छन् त त्यो अलकावली भन्दाखेरि बडा नीला नीला काला काला अलकावलीहरू चाहिँ अलिकति माथिबाट मुकुटले बाँध्दाखेरि रहेका केशका रौँका जो भागहरू हुन्छन् ती घुम्रिएका वालहरू बाहिर निक्लेर आएका छन् तिनीलाई अलका भनिन्छ। भ्रमराः तै मण्डितम मानु केश नै अलकावली नै अलीको रूपमा अलकावली नै अलीको रूपमा भ्रमराको रूपमा अत्यन्त सुशोभित बनाउँदैछन् जसको मुखरूपी कमलमा भमराले चुम्न गए जस्तो गरेर जसको मुखारविन्दको शोभालाई बढाइरहेका छन् त्यस्तो प्रभु परमात्मा यसो छ। कम्बब्ज चक्र सर चाप गदासी चर्म व्याग्रैः। अब यो मुखारविन्दको वर्णन गर्दै गर्दै चट्ट अगाडि बढ्यो पंक्ति अगाडि बढ्यो। मैत्रेयजी भन्नुहुन्छ हे विदुरजी जुन प्रभु परमात्माका माथिका दुईटा हातमा शङ्ख चक्र विराजमान रहेका छन् एकदम मानु कमल जस्ता कोमल कमनीय भगवानका श्री हस्तकमलमा कमल जस्ता कोमल कमनीय भगवानका श्री हस्तकमलमा दाहिने हातमा श्रीमद् सुदर्शन महाराज र देब्रेपट्टितिर पाँचजन्य महाराज विराजमान हुनुभएको छ। कम्बु अब्ज चक्र
कम्बु भनेको शङ्ख, अब्ज भनेको कमल, अनि अर्को हातमा कमल पनि रहेको छ, चक्र, सर, चाप, पुरा भगवान पञ्चायुधधारी भएर प्रकट हुनुभएको छ। यसरी कम्बु, शङ्ख, अब्जम, कमलम, चापः, सार्ङ्गम, असी भनेको खड्ग, चर्म भनेको खेट, त्यो असीलाई राख्ने जो आवरण हुन्छ। यसरी विभिन्न प्रकारका आभूषणहरूले युक्त भएका भगवान मानु हिरण्मय भुजैहि ज्योतिर्मय बाहुवी पुष्पित कर्णिकार। पुष्पित भनेको कर्णिका, कानमा कर्णिकार। यसैको अनुवाद जस्तो लाग्छ। सुनौ यस श्लोकको बडा सुन्दर अर्थ। झुन्झुन्नु पुर पाउमा कमरमा रत्नोज्वला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला भिरेको गला, गर्छन् वर्णन वेद शास्त्रहरूले जसको सदा निर्मला, त्यस्तो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। कर्णिकार, कर्णिकार, कानमा कर्णिकार, कानमा कर्णिकार धारण गर्नुभएको छ। कोविदार मानु, कोविदार जस्तै शोभायमान भगवानको सम्पूर्ण श्री विग्रह भइरहेको छ यस्तो, जसका वक्षस्थलमा माता लक्ष्मीजी सदा सदा विराजमान गर्नुहुन्छ। ज्योतिर्मय बाहुवी मानु हिरण्य भुजैहि, हिरणमय भुजैहि, हिरणमय भनेको एकदम सुन जस्ता चम्किला भनेको तेजिला एकदम बाहुबलले युक्त भएका भगवान प्रकट भइबक्स्यो। वक्षस्यधिश्रित वधूर्वनमाल्युदार, हासावलोक कलया रमयश्च विश्वं, पार्श्वभ्रमद्व्यजन चामर राजहंसः, श्वेतातपत्र शशिनो परिरज्यमानः, श्वेतातपत्र शशिनो परिरज्यमानः। वक्षसी, वक्षस्थलमा वधु, वक्षसी अधिश्रिता वधु लक्ष्मी। वधु भनेको पुरा नयाँ वधु, भर्खरै विवाहिता जस्तै लाग्दछ। माता लक्ष्मीजीको दर्शन गर्दाखेरि मानु अहिले भर्खरै विवाह गरेर आएको, हातमा लगाएको मेहन्दी पनि मेटिएको छैन कि जस्तो लाग्ने परम सुन्दरी, विश्व सुन्दरी माता लक्ष्मीजी, जसको वक्षस्थलमा वक्षसी अधिश्रित वधु, वक्षस्थलमा अधिश्रित भनेको आश्रित हुनुभएको छ माता लक्ष्मीजी, जसको त्यस्तो वनमाली, अझ वनमाला धारण गर्नुभएको छ। वनमाली, वनमाला अस्यास्थिति वनमाली, वनमाला जसको साथमा रहन्छ उसलाई भनिन्छ वनमाली। गदी, सारङ्गी, शङ्खी, जगरी, जनन्दकी। तो यस्ता उदार हासावलोक कलया, उदार भनेको जसको अनुहार हेर्दैखेरि नै उदारता, जसलाई देखेर मैले कहीँ देखा हो कि जस्तो लाग्छ, तर हेरिरहँदाखेरि भर्खरै देखा हो कि जस्तो लाग्दछ। पहिलोचोटि देख्दाखेरि कहिले देखा जस्तो, उहिले कहिलेदेखि देखिरहेको जस्तो लाग्छ, हेरिरहँदाखेरि भर्खरै देखा हो कि जस्तो लाग्छ। यस्तो परम सुन्दर कमनीय कोटि कोटि कन्दर्प दर्प दलनीय कोमल कमल कमनीय भगवानको परम सुन्दर कमनीय रूप यस्तो छ कि अब मुखारविन्द हेर्दाखेरि उदार हास, उदार एकदम मुसुक्क हाँसेको दर्शन गर्दाखेरि अवलोक कलया पुरा विश्वलाई नै आफूतिर आकर्षण गर्ने खालको मुन्द मुस्कानले भरिएको परमात्माको परम सुन्दर त्यो हाँसो। अनि उदारयो हासावलोकयो, उदार हास्य, उदार दृष्टि दर्शन छ। फेरि त्यस्तै कमल कोमल जस्ता कमनीय नेत्र अरविन्दद्वारा, कमलद्वारा, नेत्र कमलद्वारा जसलाई भगवानले हेरिबक्सिन्छ नि, मानव त्यो आफूतिर आकर्षित नभइकन रहनै सक्दैन। यस्तो कलया मनोहर हास निरीक्षण चातुर्येण। कला भनेको के हो? हेराइको पनि कला, हाँसाइको पनि कला। हाँसाइ र हेराइ मिलेर त्यो कलाको परिपूर्ण मन्द मुस्कानसितको कटाक्षपात हुँदाखेरि यो यस्तो चातुर्यपूर्वकको छ कि जसलाई भगवानले त्यो दिव्य चितवन दिइबक्सिन्छ नि, दर्शन दिइबक्सिन्छ, त्यो ती सारा भगवानका पुरा दासानुदास बन्दछन् अरे। यस्तो चातुर्य भगवानको छ। विश्वम, सम्पूर्ण विश्वलाई रमयन आनन्दयन, आनन्दको वर्षा गराउँदै गराउँदै पार्श्व भ्रमद व्यजन चामर राजहंस, पार्श्व वरिपरि व्यजन चामर राजहंस, दुवैतिरबाट मानव कोही भक्तहरूले चामर डुलाइरहनु भएको छ, कोहीले व्यजन पङ्खा गरिरहनु भएको छ, अनि राजहंस पनि रहेका छन्।
यस्तो श्वेतातपत्र शशिना मानु श्वेतातपत्रम सेतो छत्र छ मानु त्यो शशि चन्द्रमा जस्तै अत्यन्त शीतलताको वर्षा गर्ने भएको छत्र शुभ्र छत्र चन्द्रेण छत्र रूपी चन्द्रमाले मानु सम्पूर्ण पाप ताप सन्ताप सबलाई मेटाइरहेका छन्। यस्तो उपरि रज्यमानः शोभातिशयं नियमानः मानु जता हेऱ्यो त्यतै माथि हेऱ्यो तल हेऱ्यो वरिपरि हेऱ्यो जता हेऱ्यो हेरिरहँ जस्तो अत्यन्त शोभातिशय तार्क्षिण उपनीतम गरुडजीले लिएर आउँदै गरेको भगवानको दर्शन सारा त्यहाँ बसेका प्रजापतिहरूले गर्नुभयो। तमुपागतमालक्ष्य सर्वे सुरगणादयः प्रणेमु ससोत्थाय ब्रह्मेन्द्रत्रयक्ष नायकाः। तम श्रीहरिम उपागतम नजिकैमा आएका भगवान श्रीहरिलाई उपालक्ष्य देखेर निरीक्षक देखेर ब्रह्मेन्द्र त्र्यक्ष नायका ब्रह्मा भनेका चतुर्मुख ब्रह्माजी 8वटा नेत्र भएका त्रिअक्ष त्रिनेत्र भएका भगवान भोलेनाथ त्रिअक्ष नायका आदि गरेका प्रभृति जो देवनायकहरू हुनुहुन्छ उहाँहरू सबै नेताहरू नायका भनेका नेताहरू येशान्ते चतुरानन पञ्चानन सहस्राक्ष मुख्या चतुरानन 4 मुख भएका पञ्चानन 5वटा मुख भएका भोलेनाथ भगवान शङ्करजी अथवा सहस्राक्ष हजारौँ नेत्र भएका शेष आदिले पनि सर्वे सुरगणादय सम्पूर्ण देवता आदि गरिएका सबले त्वरया तुरुन्तै साष्टाङ्ग प्रणाम गर्दै भुइँमा लम्पतार परेर जय हो प्रभुको जय जय श्रीमन्नारायण भनेर सबैले साष्टाङ्ग प्रणति अर्पण गर्नुभयो। तत्तेजसा हतरुचः सन्नजिह्वा सासाद्वसाः मूर्धना धृताञ्जलिपुटा उपतस्तुरदोक्षजम्। भगवानको त्यस तेजले प्रभाले हतरुचः सम्पूर्ण कान्ति अभिभूत भएको छ जसको त्यस्ता सन्न जिह्वा गदगद वाणीद्वारा ससाद्वसा सम्भ्रमले पूर्वक सम्भ्रम भएर भगवत प्रभाव भीतचित्ता प्रभुको अनन्त कोटि ब्रह्माण्डका अधिपति देवादिदेव सर्वेश्वर भगवानको प्रभावले गर्दाखेरि ओहो प्रभुका सामनेमा कोही गल्ती हुन्छ कि भनेर यत्तिकै प्रेम र धेरै आदर भाव भएपछि अलिअलि डर हुनु स्वाभाविक हो हैन। जसका प्रति अतिशय आदर भाव हुन्छ र अतिशय प्रेम हुन्छ भने त्यहाँ थोरै प्रेम त छँदै नै छ त्यहाँ थोरै भए पनि रहन्छ मबाट केही गल्ती हुन्छ कि भुलचुक हुन्छ कि भनेर। त्यसरी अलिअलि डराउँदै मूर्धना धृत अञ्जली पुटाः मूर्धना शिरमै हात पुर्याएर अञ्जली पुटाः अञ्जलीलाई नै दुनु बनाएर जय हो भन्दै नमो नमः यस्तो गर्दै शिरो निहित करकम कञ्ज सम्पुटाः अञ्जली पुटयो यस्तै शिरो निहित कर सम्पुटाः करकञ्ज सम्पुटा हातमाथि लगाएर करकमलद्वारा भगवानको नमस्कार अभिवादन गर्दै अधोक्षजम श्रीहरिम उपतस्तु तुष्टुभुः स्तुति गर्नुभयो। अप्यर्वागवृत्तयो यस्य महित्वात्मभुवादयः यथा मति गृह्णन्ति स्म कृतानुग्रह विग्रहं यस्य श्रीनारायणस्य महिमानं। जुन भगवान श्रीमन्नारायण प्रभुको महिमाका प्रति अर्वाग देव अध वृत्तय जसको महिमालाई कसैले पार पाउनुहुन्न अर्वाग वृत्ति हुनुहुन्छ जसका महिमाका सामनेमा जसका वृत्ति चित्तका वृत्तिहरू रोकिन्छन् जहाँ पुगेर योभन्दा माथि वेदले पनि भन्न सकिन्न। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा छ वेद पनि जहाँ रोकिन्छन् भने भगवानका सामनेमा अरूको त के कुरा भएर सबै अर्वाचीन वाङ मनस व्यापाराः वाणी मन र वर्णन यति सुन्दर सजिएर भगवान त्यहाँ प्रस्तुत हुनुभएको छ कि प्रभुको त्यो सज धज त्यो सुन्दरता त्यो कमनीयता त्यो कोमलता त्यो अवलोकन त्यो उदार त्यो निधार त्यो ललाट त्यो मुस्कान त्यो मुखारविन्द त्यो छाती वक्षस्थल त्यो भगवानले धारण गरेको परिधान चरण कमलदेखि लिएर शिरसम्मको दर्शन गर्दा ओतप्रोत हुनुभयो सारा प्रजापतिहरू सबैजना। अब केही बोल्ने ठाउँै रहेन। अर्वाचीन वाङ मनस व्यापाराः वाणी रोकियो मनको व्यापार रोकियो वाणीको व्यापार रोकियो आँखा एकदम गतिहीन भएर त्यही देखेको देखे भएर टोलाइरहे। आत्मभुवादय आत्मभू स्वयम्भू ब्रह्माजी हुनुहुन्छ मुख्य अगुवा जसमा त्यस्ता ते ब्रह्मादय सम्पूर्ण देवता ब्रह्मादि गरेका देवताहरू कृतानुग्रह विग्रहम प्रकटीकृत विग्रहम अनुग्रहकृत दर्शन दिनका लागि भगवानले आफ्नो रूपलाई स्वरूपलाई प्रकट गरिबक्सेको छ। प्रकटीकृत
अनुग्रहेण विग्रहो येन सतम अनुकम्पा आविष्कृत दिव्य मङ्गल विग्रहम। कृपा गर्नका लागि अथवा कृपा गरेर, पहिले कृपा गरेर भगवान प्रकट भइबक्स्यो र अरू विशेष कृपा गर्नको लागि पनि प्रभु प्रकट भइबक्सेको छ। यस्तो अनुकम्पा आविष्कृत दिव्य मङ्गल विग्रहम श्रीमन्नारायणम। यस्तो श्रीमन्नारायण भगवान प्रभुलाई यथामति मतिम अनतिक्रम्य, मतिलाई अतिक्रमण नगरिकन गृह्णन्ति स्म स्तुवन्ति स्म, स्तुति गर्नुहुन्छ। वाङ्मनसा गोचर महिमानम परमात्मानम, जसलाई वेदले उपनिषदहरूले अनाम भनेका छन्, अरूप भनेका छन्, जसको आकार छैन भनेका छन्, जसको प्रकार छैन भनेका छन्, जसलाई निर्गुण भनेका छन्, निराकार भनेका छन्। आज त्यस्तो अनाम अरूप अज्ञेय निर्गुण निराकार निष्कलङ्क निरञ्जन भनिएको प्रभु परमात्मालाई, जसका आकार छैन भनेको यो प्राकृतिक आँखाले देख्न सकिन्न, उहाँको कृपा नभइकन देख्न सकिन्न। तर दिव्य अप्राकृत आकार सौन्दर्यले युक्त भएका भगवान, सौन्दर्य सौकुमार्य लावण्य यौवन आदि गरेका अनन्त कल्याण गुणहरूले विशिष्ट भएका प्रभु परमात्माको यथा महिमा जस्तो थियो त्यस्तो, अब जस्तो सकिन्छ त्यस्तो गरेर आफ्नो वाणी अनुसारले स्तुति गर्दै हो। हामीले सूर्यलाई यहाँबाट परिक्रमा गर्न सकिँदैन, किनभने यो पृथ्वीभन्दा सूर्य 30,000 गुणा बढी छ भनिन्छ, अथवा 30 गुणा बढी छ भनिन्छ। सूर्यको परिक्रमा यहाँबाट हामी पुरै सम्पूर्ण गर्न सक्दैनौँ, तर यहीँ घुमेर सूर्य परिक्रमा भयो त भनिन्छ नि त। सूर्य आफै प्रकाशमान हुनुहुन्छ, मध्याह्न 12 बजेका सूर्यलाई पनि त बत्ती बालेर देखाइन्छ नि त। 12 बजेका सूर्यले सबैलाई प्रकाशित, सबै अन्धकारलाई हरण गरिरहनु भएको छ र पनि त्यो मङ्गलका लागि जसरी बत्ती बालेर देखाइन्छ, त्यस्तै प्रकारले सर्व गुण सम्पन्न प्रभु, सर्व वैभव सम्पन्न प्रभुको यथामति वाणीद्वारा स्तुति गरेर आफ्नो वाणीलाई पवित्र गर्नका लागि प्रजापतिहरूले स्तुति गर्न लाग्नुभयो। दक्षो गृहीतार्हण साधनोत्तमं यज्ञेश्वरं विश्वसृजां परं गुरुं सुरन्दनन्दाद्यनुगैर्वृतं मुदा गृह्णन् प्रपेदे प्रयतः कृताञ्जलि। दक्ष प्रजापति प्रायतः अब समाहित चित्त भइसकेका छन्। आचार्यबाट अलिअलि दण्ड मिलो उद्दण्डलाई, हैन, भगवान शङ्करजी भोलेनाथ भनेका सबैका गुरु भइबक्सिन्छ नि त। उहाँले दण्ड दिएको हुनाले बुद्धि शुद्ध भइसकेको छ। अब दक्ष प्रजापतिले पहिलो स्तुति गर्नुभयो भनेर यहाँ मैत्रेयजी भनिबक्सिन्छ। हे विदुरजी, दक्ष प्रयत भनेको समाहित चित्त भएका दक्षले कृताञ्जलि, फेरि पनि मबाट त्यस्तो पहिले जस्तो गल्ती भुल केही नहोस् भनेर समाहित चित्त एकदम समाधानपूर्वक कृताञ्जलि हात जोड्दै गृहीतार्हण साधनोत्तमम अर्ह्यते पूज्यते। त्यो अर्हणम भनेको पूजनीय सामग्री, पूजाको सामग्री, थालीलाई हातमा लिएर अर्घ्य आदि गरेको, गन्ध माल्य आदिले युक्त भएको धूप दीप गन्ध माल्य अर्घ्य, हातको लागि अर्घ्य पाद्य आचमन आदि सम्पूर्ण सामग्रीलाई सजाएको छ थालीमा, जसले त्यस्तो थालीलाई हातमा लिएर विश्वसृजाम ब्रह्मादिनाम परम गुरुम, विश्वसृज भनेका ब्रह्मा आदि गरेका सम्पूर्ण देवताहरूका पनि परम गुरुम हितोपदेष्टारम, हितको उपदेश गर्ने भएका सुनन्दनन्दादि अनुगैही, सुनन्दनन्दादि गरेका आफ्ना पार्षदहरूद्वारा वृतम युक्त भएका पार्षदहरूले बेरिएका प्रभु परमात्मा यज्ञेश्वरम यज्ञपतिम, यज्ञका ईश्वर भनेका यज्ञका पति भएका श्रीमन्नारायणम भगवान श्रीमन्नारायणलाई मुदा भनेको प्रेमले गृह्णन अस्तुभन प्रपेदे शरणम जगाम, शरणागति गर्नुभयो। तिनी मध्येमा पहिली दक्ष प्रजापतिले भगवानको स्तुति गर्दैछन्। अब दक्ष उवाच शुद्धं स्वधाम्युपरताखिलबोध्यवस्थं चिन्मात्रमेकमभयं प्रतिषिध्य मायां तिष्ठस्तयैव पुरुषत्वमुपेत्य तस्मात् आस्ते भवान् परिशुद्धैवात्म तन्त्रः। शुद्धम अकर्मवश्यम, कर्मका अधीनमा नभएका, शुद्ध भनेको अकर्मवश्य, जो कहिले पनि कर्मको अधीनमा हुनुहुन्न। अतएव स्वधाम्नी स्वरूपे मायाम, आफ्नो स्वरूपमा नै जो अवस्थित हुनुहुन्छ, मायाम प्रकृतिम प्रतिषिध्य, प्रकृतिलाई प्रतिषेध गरेर निरस्त गरेर, अर्थात् प्रकृति जोसँग छन् तर प्रकृतिको प्रभाव जोसँग कहिले पनि हुँदैन, यस्तो निरस्य स्थितम स्वेन रूपेण, आफ्नै रूपले नै अस्पृष्ट प्रकृतिजन्य दोषम
प्रकृतिजन्य दोषले कहिल्यै पनि स्पर्श नगर्ने भएका अतत्र हेतु उपरता अखिल बुद्ध्यवस्थम उपरता सस्वन्निवृत्ताः सधैँ सदाको लागि हटेका छन् अखिल बुद्ध्यवस्था मनोवृत्त मनका वृत्तिहरू जसबाट त्यस्तो नित्य निवृत्त सकल मनोवृत्ति जसका मनका वृत्ति तरङ्गहरू यो मैले प्राप्त गरेँ अब यसलाई प्राप्त गर्नु छ भनेर यस्ता जो तरङ्गहरू जसका मनमा कहिले पनि प्राकृतिक तरङ्गहरू कहिले पनि आउँदैनन् त्यस्तो एकम भनेको समावेदिक रहितम जसको बराबरी गर्ने अरू कोही छैनन् र जोभन्दा अधिक पनि कोही छैनन् त्यसैले जसलाई अद्वैत भनेर बताइन्छ। यस्तो चिन्मात्रम ज्ञानैकरसम ज्ञान स्वरूपम जो ज्ञान स्वरूप हुनुहुन्छ जो अभयम जसबाट भयको निवृत्ति हुन्छ अभयम भनेको जसबाट जसको उपासना गर्नाले जसको भक्ति गर्नाले सम्पूर्ण भयहरूको निवृत्ति हुन्छ। उपासका नाम संसार भय निवर्तकम उपासक आफ्ना भक्तहरूको सम्पूर्ण भयलाई निवर्तन गराउने त्यस्ता अभयम अभय स्वरूप भएका प्रभु एवं भूतम स्वरूपम तिष्ठन अजहत यस्तो आफ्नो स्वरूपलाई नत्यागिकन भवान्तयैव मायैव पुरुषत्वम आफ्नो सङ्कल्पद्वारा नै यो पुरुषाकारम उपेत्य पुरुषाकारमा प्राप्त भएर उपेत्य प्रकृतिम पुरुषादि शरीर रूपेण परिणमय यो प्रकृतिलाई पनि आफ्नो इच्छाले चलसञ्चालन गरेर शरीरका भित्र जीवको अन्तर्यामी रूपले रहेर संसारलाई नै आत्मतन्त्र स्वतन्त्र आफ्नो स्वतन्त्र आफू चाहिँ सदा सर्वदा सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ तर आफू स्वतन्त्र भएर पनि सम्पूर्ण चराचर जगतलाई परतन्त्र बनाएर राख्ने सञ्चालन गर्ने तस्यां मायायां प्रकृति परिणाम रूप शरीरे परिशुद्ध बद्ध जीव वास्ते अब भित्र सबैका भित्र घटघटमा अन्तर्यामी रूपले बसेर पनि चुपचाप लागेर यो जीवात्मै हो कि परमात्माको सत्ता अस्तित्व छ कि छैन भन्ने चाहिँ गरी लुकेर ढुकेर सत्ता रक्षाको लागि हजुर बसिबक्सिन्छ। द्वासुपर्णा सयुजा यसैलाई उपनिषदले भनेका छन् द्वासुपर्णा सयुजा सखाया समानम वृक्षम परिषस्वजादे एउटै वृक्षका भित्र एउटै प्रजातिका दुईटा चरा बसेका छन् दुईटै चरा एउटा चरा चाहिँ अब भोजन गर्छ तर त्यो दुब्लो पातलो छ अर्को कहिले भोजनको खोजी गर्दैन त्यो चाहिँ बलमा अत्यन्त बलिष्ठ छ विभुमा अत्यन्त विभु छ भने चाहिँ गरी यो जीवात्मा र परमात्मा बस्ने यो मानव शरीर रूपी वृक्षमा बसेका दुईटाको द्योतन गर्दै यहाँ पनि अपरिशुद्ध जीवात्मा तन्त्र सर्वतन्त्र स्वतन्त्र भएर पनि हजुर जीवात्माका भित्र अन्तर्यामी रूपले सत्ता रक्षाको लागि यसरी विराजमान भइबक्सेको छ। हे प्रभु यसरी दक्ष प्रजापतिले एक श्लोकले स्तुति गर्नुभयो यसपछि ऋत्विजहरूले स्तुति गर्नुहुन्छ तत्त्वं न ते वयमनञ्जन रुद्र शापाते कर्मण्यवग्रह दियो भगवान् भगवन् धर्मोपलक्षणमिदं त्रिविधध्वराख्यं ज्ञातं यदर्थमधिदैव मधो व्यवस्थाः ऋत्विजस्तु स्वीयां परतत्त्वानभिज्ञताम् आवेदयन्तस्तं सर्वयज्ञाराध्यत्वेन स्तुवन्ति। हे प्रभु हजुरको सम्पूर्ण जो परतत्त्वको स्वरूप हो त्यसलाई हामी जान्न सक्दैनौँ तर हजुर सम्पूर्ण यज्ञद्वारा आराध्य भइबक्सिन्छ भन्ने कुरा यति मात्रै हामी जान्न सक्दछौँ भन्दै ऋत्विकहरूले भगवानको स्तुति गर्दै हुनुहुन्छ। हे अनञ्जना भन्ने कस्तो राम्रो विलक्षण शब्दको संयोजन गर्नुभएको छ यहाँ सम्बोधन गर्नुभएको छ। हे अनञ्जना भनेको हे पुण्य पाप रहित जसमा पुण्य रहित पुण्य र पापले रहित भएको निरञ्जन भनेको के हो जसमा अञ्जन भनेको गाजल मैलो धैलो पाप ताप सन्ताप केही पनि छैनन् यस्तो हजुर भइबक्सिन्छ। अब तर प्रभु यहाँ के भयो भन्दाखेरि रुद्र शापात भनेको नन्दीश्वरको श्रापद्वारा कर्मणि एवं अवग्रह दिय हाम्रो बुद्धि कर्ममा मात्रै आग्रहले युक्त भएको थियो ते दुराग्रह चित्ता वयम हामी दुराग्रह कर्म नै सबै थोक हो कर्म नै ईश्वर हो भनेर हामी बसिरहेका थियौँ। त्यसो हुनाले ते हजुरको तत्त्वम स्वरूपम हजुरको स्वरूप र गुण आदिलाई हामीले जान्न सकेनौँ नविदामः नविद्मः नजानीमः किन्तु हे भगवान् पूर्ण 60 गुण्य निदेश हजुर सम्पूर्ण 6वटा गुणले युक्त भएको भइबक्सिन्छ। ज्ञान शक्ति बल ऐश्वर्य आदि जो
छ प्रकारका गुणहरू हजुरमा रहेका छन्। त्यस्ता षड्गुण्य पूर्ण षड्गुण्य निधे हे भगवान, हे प्रभु, इदम धर्मोपलक्षणम, यो धर्म उपलक्ष्यते ज्ञायते अनेन, जसबाट धर्मको तत्त्वलाई यथार्थ जान्न सकिन्छ। त्यस्तो धर्मजनकम त्रिविवेदैर वर्तते, तीनवटा वेदले धर्मको तत्त्वलाई जान्न सकिन्छ। त्यसैले वेदत्रयी भनिन्छ, जसलाई ऋग्वेद, यजुर्वेद र सामवेद पनि भन्ने गरिन्छ। यो तीनै वेदले प्रतिपादन गरेको अध्वराख्यम यज्ञविधम, यज्ञ नाम गरेको जो कर्म हो त्यो हामीले यति मात्रै जान्यौँ। कर्म गर्यो भने ब्रह्म प्रकट हुन्छ वा ईश्वरको प्राकट्य हुन्छ। कर्म नै ईश्वर हो भनेर हामीले यस्तो रूप धारण गरेर यस्तो सम्झेर बस्यौँ। यदर्थम यत्कर्माराध्यत्वाय कर्मफल प्रदानाय च अधः एतद्दैवम् इन्द्रादिदैवतम् अधिव्यवस्थाः अधिष्ठाय आस्तिदोषी। हे प्रभु, यो सारा कर्मको व्यवस्था गर्नको लागि आदिदैव भएर इन्द्रादि देवतामा हजुर अन्तर्यामी रूपले रहेर सबैलाई कर्म अनुसारको फलको व्यवस्था गरिरहनु भएको छ। तर त्यस्तो सर्वकर्म समाराध्य हजुरै भइबक्सिन्छ। सम्पूर्ण यो चराचर जगतको नियन्ता हजुर भइबक्सिन्छ, परतत्व हजुर भइबक्सिन्छ भनेर हामीले जान्न सकेनौँ, बुझ्न सकेनौँ। यो हाम्रो कमजोरी हो, यसलाई हजुरले क्षमा गरिबक्स्योस् हे प्रभु। यसरी ऋत्विकहरूले स्तुति गर्नुभयो। त्यसपछि सदस्यहरूको पालो आयो। उत्पत्त्यध्वन्य शरण उरु क्लेश दुर्गेन्तकोग्र व्यालान्विष्टे वृषय मृगतृष्यात्मगेहोरुभारः द्वन्द्वस्वव्रे खलमृगभये शोकदावे ज्ञसार्थः पादौ कस्ते शरणद कदा याति कामोपसृष्टः। हे प्रभु, भगवानका चरणारविन्दको उपासना गर्दै सदस्यहरूले भन्दै हुनुहुन्छ, हे शरणद। कति राम्रो सम्बोधन गर्नुभएको छ, शरणागति है। भगवानलाई प्राप्त गर्ने के छ उपाय? शास्त्रहरूले के बताएका छन् त? जसले शास्त्रले बताए अनुसारको कर्म गर्न पनि सक्दैन, शास्त्रले बताए अनुसारको उपासना गर्न सक्दैन, शास्त्रले बताए अनुसारको भक्ति गर्न सक्दैन, शास्त्रले बताए अनुसारका अरू तमाम साधनाहरू, वेदले बताए अनुसार ब्रह्मविद्यामा बताए अनुसारको केही पनि गर्न नसक्ने व्यक्तिका लागि प्रभु परमात्मासँग जोडिने के छ त उपाय भन्दा एक मात्र, बस उनको परिवार भएर रहने, परमात्माको परिवारको सदस्य भएर रहने। त्यो कसरी सम्भव छ भन्दाखेरि शरणागति भएर। शरणम गृहरक्षित्रो, शरण भनेको घरमा, आ भनेको फर्क होइन, गति सुनिश्चित हुन्छ। घर फर्कौँ भन्ने अभियान, जो परमात्मातिर फर्कने, भगवानतिर फर्केर भगवान, हे प्रभु म हजुरकै हुँ, हजुरकै हुँ, हजुरकै हुँ छ निश्चय, म हजुरको हुँ भनेर भगवानका प्रति समर्पित भएर रहने जुन छ नि, त्योभन्दा अर्को उपाय भगवत प्राप्तिको सहज सरल उपाय के हुँदैन। त्यसो हुँदा शरणमा आएका व्यक्तिलाई शरणद, शरण लिने भएका आश्रयदाता, हे आश्रयप्रद, हे शरण्य, अशरणे रक्षक रहिते उरुक्लेश दुर्गे उरवह बहव, जसले हजुरको चरणारविन्दलाई शरणागति गरेका छैनन्, हजुरका चरणारविन्दको शरणागति गरेका छैनन्, त्यस्ता व्यक्ति अशरण भए, अरक्षित भए, कोही रक्षक रहित भए र त्यस्ता व्यक्तिले चाहिँ उरुक्लेश दुर्गे, धेरै दुःख पाउने भएको दुर्ग मार्गमा, दुर्ग भनेको दुःखले मात्रै जान सकिने, अविद्या, स्मिता, राग, द्वेष, अभिनिवेश आदि गरेका जो क्लेशहरू छन् तिनैमा पार गर्न नसकेर तिनै दुर्ग छन्। अविद्या छ, अस्मिता छ, राग छ, द्वेष छ, अभिनिवेश छ, यिनी चिजले यो पर्खाल लागेर उता जानै दिँदैनन्। दुर्ग भनेको दरबार राजाहरूले बनाएका पहिलेका जो एक प्रकारको युद्धमा सुरक्षित भएर रहने दरबारहरू हुन्छन्, त्यसलाई पनि दुर्ग भनिन्छ कि। यस्ता दुर्ग भनेको दुर्गम स्थानानि, बडो दुःखले मात्रै जान सकिने, भित्रकाले खोलिदिए मात्र जान सकिने, यस्तामा बसेको यो अविद्या, स्मिता आदि गरेका पर्खालले घेरिएको, रागद्वेष आदि पर्खालले घेरिएको यो दुर्गमा बसेका हामीहरू, दुर्गको बाहिरै परेका हामीहरूले अन्तको उग्र व्यालान्विष्टे, अब ती वरिपरिबाट अन्तका भनेको मृत्युले, कालरूपी मृत्यु, दुर्वार, अत्यन्त उग्र भनेको दुर्वार, कालरूपी मृत्यु, मृत्युरूपी जो व्याल भनेको अजिङ्गर हो, त्यसले चारैतिरबाट आक्रमण गरिरहेको छ, लक्ष्य बनाइरहेको छ, कति बेला कति बेला खा गरेर बसिरहेको छ।
द्वन्द्व सब्रे। अब यहाँ भिन्न भिन्न प्रकारको बाहिर यसो अगाडि बढ्न खोज्यो भने अजिङ्गरले गरेर बसिरहेको छ, त्यहीँ बसिरह्यो भनेदेखि फेरि भित्र डढेर लागिरहेको छ कि घरि भोक लाग्छ, छुत भनेको भोक लाग्छ, घरि प्यास लाग्छ, घरि जरा बुढाइ हुन्छ, कहिले मृत्यु हुन्छ, कहिले शोक मोह राग द्वेष शीत उष्ण आदि गरेका जति पनि द्वन्द्वहरू छन् ती द्वन्द्वको स्वभ्राणी गर्दा द्वन्द्वको खाल्टामा कताबाट खसिने हो थाहा नै छैन। तस्मिन् राग द्वेष आदि द्वन्द्व खाते खल मृग भए। खला वञ्चका दुर्जना, खल वञ्चक दुर्जनहरू मृगहरू घातुक व्याघ्रहरू जो रहेका छन्, हत्यारा हिंस्रक जन्तुहरूले वरिपरिबाट अझ आक्रमण गर्दैछन्। त्यस्तो अवस्थामा शोकदावे तस्मिन् दुर्जन द्वन्द्व सुख भयान्विते, दुर्जन द्वन्द्व सुखको भयले डरले युक्त भएको आक्रान्त भएको बेलामा हे प्रभु शोकदावे, शोकरूपी डढेलोमा मन भित्रभित्रै जलिरहेको छ। वनवन्निर यस्मिन् स तस्मिन् उत्पत्ति अध्वनि, जन्म मरणादि रूप संसारको मार्गमा वर्तमान रहिरहेका मृग विषय मृग तृष्णा आत्मगेहो भारा। अर्को त्यति बेरै फेरि अब कर्तव्यको बोध कति छ भन्दा अब एउटा दुर्गमा अड्केर बसेको छ, वरिपरिबाट त्यहाँ बुवासाले अथवा कालरूपी ब्याल अजिङ्गरले गर्दैछ, त्यसबाट बल्ल बल्ल फुत्कियो भने पनि वरिपरि फेरि वनका बाघहरू छन्, भालुहरू छन्, विभिन्न प्रकारका अरू हिंस्रक जन्तुहरूले हेरिरहेका छन्, देखलास पखलास भनेर पर्खिरहेका छन्। त्यसैमा अब फेरि मैले छोडिदिएपछि उता घरको डुङ्गा डुब्छ, परिवारको भरण पोषण गर्छ भनेर विषय मृग तृष्णा आत्मगेहो रुभार। अब यो विषय रूपी मृग तृष्णामा यसरी डुबेको छ कि घरद्वार परिवारलाई कसले पाल्ने हो भनेर। अब यहाँ विषय भनेका रूप रस आदि विषयहरू भए। मृग तृष्णा भनेको मरिचिका, मृग तृष्णा मरिचिका भनिन्छ सूर्यको किरण टल्किएर पानी जस्तो देखिने। अरे त्यसैमा विषय सुख पाइन्छ भनेर आत्मत्वेन गृहीतो देह, यो शरीरलाई चाहिँ अब आत्मरूपले ग्रहण गरेको छ। अथवा गेह भनेको गृहम तद उपलक्षितम सर्वम ममतास्पदम, यो शरीरको रक्षा कसरी गर्ने हो, शरीर सम्बन्धीको रक्षा कसरी गर्ने हो भन्ने यस्तो महान भार उरुभार भयङ्कर भारी यसले थिचेको छ। कामोपसृष्ट, अब यहाँ विषय भोगको इच्छाले उपसृष्ट पीडित, त्यही माथि काम विषय वासनाले अझै चपेटामा पारेको छ, लपेटामा पारेको छ उपसृष्ट। हे प्रभु जता हेऱ्यो उतै यस्तो भय नै भयले आक्रान्त भएको स्थानमा रहेर कन्दर्पादि अभिभूतो वा, कन्दर्पादिको अभिभूत भएर अझै कामले वशीभूत गराएको छ। एउटा यतै कानबाट कुहिएको कुकुर, कानबाट पिप बगिरहेको छ, आँखा पाकेर कचरा बगिरहेका छन्, अब रियाल र स्यान भएको छ, मुखभरि घाउ नै घाउ भएको छ, पुछारमा उतैतिर खोइरो लागेको छ, शरीरमा एउटा पनि रौँ छैन। त्यस्तो कुकुर पनि एउटी कुकुर्नीको पछाडि दौडेर हिँडे जस्तै गरी विषयका पछाडि यसरी दौडिने कन्दर्पादि देवीभूतो वा अज्ञ सार्थ, अज्ञानाम सार्थ समूह, अज्ञहरूको जो समूह हो, तत्त्वज्ञानहीन जनसमुदाय, त्यस्ता तत्त्वज्ञानले हीन भएका व्यक्तिहरूको छेउमा बस्दा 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 अब त्यहीँ डुब्न लाग्यो। अब त्यो टेकेर अडिँदै थियो, वरिपरिबाट त अब विभिन्न प्रकारको मृत्युका कारणहरू छँदै थिए, जहाँ टेकेर पाइताला राखेको थियो त्यही जमिन पनि धस्दैछ फेरि। हे प्रभु अब यस्तो बेलामा ओ कह सकलापन निवारक विश्रान्ति स्थानम, त्यस्तो बेलामा त्यहीँ डुब्न लाग्यो। अब वरिपरि उता सर्पले गर्दैछ, अजिङ्गरले कति बेला सासले स्वाट्ट तान्नियो थाहा छैन, वरिपरिबाट अरू हिंसक जन्तुले सताउँदैछन्, ती माथि कामको पीडा अर्को छ, मदनको पीडा अर्को छ, ती माथि जहाँ अडिएको थियो त्यही जमिन पनि धस्दैछ भने यस्तो बेलामा प्रभु हजुरदेखि बाहेक अरू रक्षा गर्नेवाला हजुरको कृपा बाहेक अरू केही छैन, त्वत्कृपा बिना नै भयाते भनेर पादौ कस्ते शरणद कदा याति कामोपसृष्ट। हे प्रभु कहिले हजुरले आफ्नो चरणलाई लिएर आएर अभय निर्भय गतिलाई दिइबक्सिन्छ भनेर हजुरको कृपाको बाटो हेर्दैछौँ। सदस्यहरूले बडो राम्रो स्तुति गर्नुभएको छ। यस्तै गरेर अगाडि भगवान् शङ्करजीले स्तुति गर्नुहुन्छ। रुद्र उवाच
तव वरद वराङ्घ्र्या वासिसे अखिलार्थे ह्यपि मुनिभिरसक्तैरादरेणार्हणीये यदि रचित धियं मा विद्यलोकोपविद्धं जपति न गणये तत्त्वत्परानुग्रहेण। भगवान शङ्करजीले भगवान श्रीमन्नारायणको महिमा बुझ्नु भएको छ। त्यही भएर निसन्देह भएर ढुक्क भएर स्तुति गर्नु। हे वरद, मनमा इच्छा भएको लागेको वरलाई प्रदान गर्ने, अभिप्सितार्थ प्रदान गर्ने भएका प्रभु, य लोके यो लोकमा आशिषाः तत्तद कामेन अखिलार्थे अखिलै सकलै अर्चे। अखिलार्चे भनेको सबैले आराधना गरिने भएका, आशिषा विभिन्न मनोरथले, आशिषा भनेको तत्तद कामेन भिन्न भिन्न प्रकारको कामनाद्वारा विभिन्न वस्तुहरूलाई प्राप्त गर्नको लागि, अर्चे भनेको आराधना गर्न योग्य भएका हजुर, अखिलार्थे भन्ने पनि पाठ रहन्छ। त्यो सम्पूर्ण वाञ्छा गरेको वस्तुलाई प्रदान गर्ने, तथा आसक्तै कामै मुनिभि मुमुक्षु जनै आदरेण अर्हणीय। काममा आसक्त भएका मन भनेको विभिन्न मनोरथले पनि हजुरको आराधना गर्नुहुन्छ कोहीले भने, कोहीले अकामै भनेको असक्तै अनासक्त भएका मुनिहरूले पनि हजुरको आराधना गर्नुहुन्छ। हे प्रभु, आदरपूर्वक आदर गर्न योग्य भएका हजुर, अकाम सर्वकाम वा मोक्ष काम उदारधी, केही पनि नचाहनेले र सबै थोक चाहनेले मोक्ष चाहनेले पनि उदारधी भएर हजुरको चरणको सेवा गर्नुहुन्छ भने अनुसार हजुर कस्तो भइबक्सिन्छ भन्दा वराङ्घ्र्यौ सर्वोत्तमे त्वचरणारविन्दे, हजुरका अत्यन्त उत्तम चरणारविन्द हुनुहुन्छ। त्वत्परानुग्रहेण त्वदीय परमानुकम्पया रचित धियम, हजुरको परम अनुकम्पाद्वारा रचित गरिएको छ, समर्पित भएको छ बुद्धि जसको, त्यस्ता व्यक्तिहरूले हजुरका चरणारविन्दमा आफ्नो आत्मरक्षाको भारलाई समर्पण गरेर बसेका। अविद्यलोकः विद्याहीनो जनः यदि यद्यपि अवविद्धम् आचारहीनं जपति कथयति तथापि तद्वचनं न गणये तत्परानुग्रहेणैव। तो यो संसारका विषयमा आसक्त भएका व्यक्तिले हजुरका चरणारविन्दको महिमालाई बुझ्न सक्दैन, तर जो हजुरको चरणारविन्दमा समर्पित भएर बसेका छन् भने त्यस्ता व्यक्तिहरूले चाहिँ हजुरलाई सजिलैसँग प्राप्त गर्न सक्दछन्। हजुर यस्तो भइबक्सिन्छ। हे प्रभु, समर्पिताधिः त्वदीय परमानुकम्पया रचित धियं रचिता समर्पिताधिः मतिर्येन सतं न्यस्तचित्तं माम। हजुरको चरणारविन्दमा समर्पित भएको मलाई अब यो अविद्य लोक, यो विद्याहीन लोक, आचारहीन भएका लोकमा चाहिँ बस्न नपरोस्, त्यस्ता व्यक्तिका सङ्गत गर्न नपरोस्। हजुरको कृपाको अनुग्रहको बार बार पदे पदे अनुभव गर्न सकौँ, मलाई यस्तो खालको कृपा गरिबक्स्योस् भनेर भगवान शङ्करजीले भगवान श्रीमन्नारायणको यज्ञबाट प्रकट भएका भगवानको यसरी स्तुति गर्नुभयो भन्ने कुरासम्म आज यो 29 श्लोकमा पुगेर 7औं अध्यायको 29 श्लोकमा आजको पाठ विश्राम हुन्छ र योभन्दा अगाडिको प्रसङ्ग हामी अर्को श्रृङ्खलामा जोडिएर अनुभव गर्नेछौँ। अहिलेलाई हरि ओम तत्सत्। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हरि ओम तत्सत्। सबैको जय होस्, सबैको कल्याण होस्, भगवानको जय होस्, श्रीमन्नारायणको जय होस्, भागवतको जय होस्, भक्तहरूको जय होस्, आचार्यको जय होस्। जय श्रीमन्नारायण।